आदरणीय दर्शकबिन नमस्कार। टाइम्स टिभी द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्रमन। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अयोध्या सम्बन्धी बयानले जनकपुर सहित उहाँको आफ्नै पार्टीमा पनि विरोध सुरु भएको छ। कतिपय नेताहरूले भारत नेपालको सांस्कृतिक सम्बन्धलाई बिगार्नको लागि ओलीले अनाप शनाप बोलेको बताइरहेको अवस्था छ भने कतिपयले होइन, प्रधानमन्त्रीले बोलेको कुरामा केही न केही तथ्य छ लुकेको। र आज जनकपुरमा विरोध प्रदर्शनहरू पनि भएको छ। यदि हामी तपाई अयोध्या जान्छौं भने त्यहाँका साधु सन्तदेखि लिएर सबैले जनकपुरका, खास गरेर जब कुनै व्यक्ति भन्छ कि म जनकपुरबाट आएको हो भने त्यहाँका साधु सन्तहरू ती व्यक्तिलाई हेर्ने, अर्थात् उहाँहरूको एउटा साधु सन्तको मठमा जाँदाखेरिको स्वागतमा व्यापक अर्कै किसिमको परिवर्तन हुन्छ। किनभने त्यहाँका व्यक्तिहरू, अयोध्याका व्यक्तिहरू जनकपुरवासी पुरुषलाई वा जनकपुरवासी पुरुषलाई सालोको रूपमा लिने गर्छन्। हँसी मजाकका कुराहरू हुन्छ। त्यहाँ पुगेपछि त्यहाँ त्यो को वृद्ध साधु, को युवा साधु, को समकक्षी साधु त्यो देखिँदैन। त्यस्तै त्यहाँबाट अर्थात् अयोध्याबाट कोही साधु सन्त जनकपुर आउनुहुन्छ भने हामी पनि उहाँहरूलाई त्यही हिसाबमा स्वागत सत्कार गर्छौं। तर आज यो अयोध्या नेपालमा हो या अयोध्या भारतमा हो, यो प्रधानमन्त्री केपी शर्मा ओलीको कथनबाट एउटा विवाद देखिएको छ। अधिकांश व्यक्तिहरूले यसलाई सम्बन्ध बिगार्ने प्रयासको रूपमा लिने गर्छन्। भारतका मिडियाहरूमा अहिले यो बहसको विषय बनेको छ कि प्रधानमन्त्रीको चाइना तर्फको झुकावले यस्तो बोलेको हो कि, किनभने अहिले जसरी नक्साहरूमा नक्सा संशोधन गरियो त्यसपछि भारतका मिडियाहरू प्रधानमन्त्री केपी शर्मा ओलीको एगेन्स्टमा गएर त्यो वातावरणहरू निर्माण गर्न थाले। भारतमा कतिपय अनुसन्धानहरू भएको छ यो रामायणलाई लिएर। सबभन्दा अहिलेसम्म जुन प्रामाणिक अनुसन्धानलाई लिने गरिन्छ त्यो यदि कुनै अनुसन्धानको सुरुवात गरिन्छ भने त्यो वाल्मीकि रामायणलाई नै लिन्छ। किनभने वाल्मीकि रामायणले जति घटनाहरू वर्णन गर्नुभएको छ र त्यसलाई वैज्ञानिक दृष्टिकोणले जब त्यसलाई जाँच्ने प्रयास गरिएको छ ती सबै घटनाहरू सत्य साबित भइरहेको अवस्था छ। अर्को कुरा, जनकपुर पनि अयोध्यामा छ भनिन्छ। त्यहाँ कि राजा जब राम वनवास गए र भरत जब राज्यका सञ्चालन गर्न थाले, दशरथको मृत्यु भयो। राजा जनक भरतलाई राज्य व्यवस्था सिकाउनको निमित्त त्यहाँ जानुभयो अयोध्या। तर छोरीको कहाँ बस्नु हुँदैन भनेर मान्यताको कारणले उहाँ अयोध्या सिटी अर्थात् अयोध्या भित्र त प्रवेश गर्नु भएन। तर अयोध्याबाट निकै पर एउटा ठाउँ छ। पहिला ती ठाउँलाई जनकपुर धाम भनिन्थ्यो र अहिले त्यो ठाउँ जनकौराको नामले प्रसिद्ध छ। त्यहाँ एउटा शिवको ठूलो मन्दिर छ र त्यहाँ एउटा सरोवर पनि छ। त्यसलाई जनक सरोवर भनिन्छ कि जनकजीले जब यो सरोवरमा स्नान गरेर शिवजीको पूजा गर्नुहुन्थ्यो त्यो छ। त्यो शिवको यदि हामी लिङ्गको कुरा गर्ने हो भने त्यहाँ लिङ्गमा पनि जुन मिथिलामा जसरी माटोको निर्माण गरेर लिङ्ग बनाएर पूजा गर्ने चलन छ त्यस्तै प्रकारको लिङ्ग छ त्यहाँ। त्यसले तमाम साक्ष्य प्रमाणहरूले
राम वा रामायणकालीन घटनाहरू भएकै हो भनेर प्रमाणित भइसकेको अवस्था छ। रामले आफ्नो जीवनमा दुईवटा यात्रा गरेको वाल्मीकि रामायणमा चर्चा छ। एउटा अयोध्याबाट जनकपुर र अर्को वनगमन। त्यसपछि विभिन्न कालखण्डमा उहाँले विभिन्न यात्राहरू गर्नुभयो र त्यो यात्राहरू राज्य विस्तारको लागि थियो। भरत, शत्रुघ्न र विभिन्न राज्यहरू उहाँलाई केही राज्यहरू विस्तार गर्दै रामले ती राज्यहरूको उत्तराधिकारी आफ्ना भाइहरूलाई बनाए। पछि गएर आफू मृत्युवरण अर्थात् मृत्यु पूर्व आफ्ना भाइका छोराहरू, आफ्ना छोराहरू सबैलाई समान रूपमा राज्य व्यवस्था बाटेको चर्चा पनि छ। र ती जो अयोध्यामा सरयुग नदी छ, ती सरयुग नदीमा नै भगवान रामले आफ्ना पुरा त्यो बेलाका अयोध्यावासीहरू जुन उहाँले लीला गर्नको निमित्त उहाँसँग सहभागी हुन्थ्यो, उहाँ सहित र ती सरयुगमा प्रवेश गरेर आफ्ना लोक प्रस्थान गर्नुभएको विश्वास रामायणमा लेखिएको छ र ती ठाउँहरू पनि अहिले अवस्था छ। रामायणको अनुसन्धानको विषयको कुरा गर्ने भने प्रामाणिक रूपमा अहिलेसम्म अनुसन्धान जे जति भएको छ ती अनुसन्धानको सबैभन्दा तथ्यगत अनुसन्धानको रूपमा राम अवतार शर्मालाई लिने गरिन्छ। उहाँले गरेको अनुसन्धानलाई अहिलेसम्म धेरैजसो अनुसन्धान, किनभने उहाँले घुमेर त्यो भिडियो बनाउनु भएको छ राम वनगमनको जनकपुरदेखि लिएर, र त्यसपछि उहाँले तपाईँ जनकपुरको या अन्य ठाउँहरूमा जहाँ राम पुग्नु भएको मान्यता छ त्यहाँ जानुभयो भने उहाँले चरण चिन्ह बनाएर स्थापना गर्नुभएको पनि छ। विवाह मण्डप, जानकी मन्दिर, यी सबै बसहिया, दुधमती लगायतको ठाउँहरूमा ती चरण चिन्हहरू छ र त्यसैलाई त्यो प्रमाणिक मानिएको छ। यस उहाँले एउटा अनुसन्धान गरेर लेख्नु भएको छ, जहाँ जहाँ चरण चले जहाँ जहाँ राम चरण चली जाही भनेर उहाँले एउटा अनुसन्धान लेख्नुभयो। त्यो भन्दा अगाडि जहाँ जहाँ चरण परे रघुवर के भनेर अर्को अनुसन्धान लेख्नुभयो र ती सबैमा तस्बिर सहित र उहाँले नक्सा सहित राख्नु भएको कुरा पनि छ। राम यसरी आउनुभयो र त्यो अहिले र जनकपुर यसरी आउनुभयो, श्रीलङ्का यसरी प्रवेश गर्नुभयो र त्यसलाई आधार टेकेर भारतका विभिन्न सञ्चार माध्यमले पनि अनुसन्धानहरू गरेको अवस्था छ। यस्तै अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले ती अयोध्या अर्थात् अयोध्या भारतमा छैन र हाम्रो नेपालको वीरगञ्ज ठोडीमा छ भनेर कथन दिइसकेपछि अहिले विवाद उत्पन्नहरू भएको छ। जनकपुरमा आज विरोध प्रदर्शन पनि भएको छ। साधु सन्त हिन्दू संगठनहरूले जनकपुरमा विरोध प्रदर्शन गरेको छ। हामी एकछिन त्यो विरोध प्रदर्शन र त्यहाँ साधु सन्तहरूले राखेका कथनहरू तपाईहरूलाई हेराउँदैछौँ। राजनीति बंद कर, हर माथी को राजनीति बंद कर, अपना बयान फिरता लो, केपी ओली मुर्दाबाद, माथी राजनीति बंद कर, हर माथी को राजनीति बंद कर, हिंदू धर्म के धर्म का प्राणियों में विश्व का माता के हिंदू
हाम्रो आस्थामाथि प्रहार गर्न पाउँदैन हाम्रो धर्म राष्ट्र कायम गर हिन्दू राष्ट्र कायम गर जातिको राजनीति बन्द गर हिन्दू राष्ट्र कायम गर आफ्नो बयान फिर्ता ल्याऊ आफ्नो बयान फिर्ता ल्याऊ केपी ओली मुर्दाबाद केपी ओली मुर्दाबाद आफ्नो बयान फिर्ता ल्याऊ आफ्नो बयान फिर्ता ल्याऊ हाम्रो संस्कृतिमाथि आक्रमण बन्द गर धर्मलाई मिट्न पाउँदैन संस्कृति मिट्न पाउँदैन आफ्नो बयान फिर्ता ल्याऊ आफ्नो बयान फिर्ता ल्याऊ चाहिने दलाली बन्द गर चाहिने दलाली बन्द गर जय श्री राम जय श्री राम जय श्री राम जय हनुमान जय हनुमान जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम आफ्नो बयान फिर्ता ले आफ्नो बयान फिर्ता ले भगवान रामसँग खेलवाड गर्न पाइँदैन वो हमरा देश सबके दुर्भाग्य कहू नेपाली जनता के जो कहियो कहै छथिन कोरोना के दवा डॉक्टर भजाइ छथिन कहै छै जे गरम पानी पिलिए ठीक भऽ जाओ दुनिया के डॉक्टर फेल छै केपी ओली जी से कहि रहल छै कभी और हमेशा विवादास्पद अभिव्यक्ति के लेल ओ मानल जाइ छथिन जेना कहियो कहै छथिन जे जखन मधेश में मानव सांगलो लगे छै तो माखे सांगलो कहै छै अर्थात मधेसी के एकटा मक्खी के संज्ञा देल जाइ छै केपी शर्मा ओली के दिस से जखन मधेश में लोग अपन जान के आहुति दै छै तो केपी शर्मा ओली कहै छै दू चार गोटा कोहियो को आप झड़ता के फर्क पड़दैन अर्थात मधेसी के जे छै से एकटा सड़ल आँप के उपमा देल जाइ छै तो ई आइ के नहीं छै और तकलीफ वही बात से होइ छै जे केपी ओली के सरकार बचाव से मधेश में घनघोर नारा लगे तकलीफ यत से वहू से बेसी वो तो करते अयोध्या से जनकपुर से ओकरा कोनो लेना देना नहीं छै जनकपुर से बहुत नया शहर सब छै नेपाल में लेकिन ओकर अवस्था की छै एकर अवस्था की छै सब गोटा देख सकै छी एठाम संपूर्ण खास करके मधेसी के बेसी सरोकार के विषय छै चाहे हिंदू होय मुसलमान होय बौद्धिस्ट होय जेकरा अयोध्या से लेना देना है रोटी बेटी के संबंध किछ दिन पहले नागरिकता विधेयक ललकै उ किछो नहीं छै अखन एट प्रेजेंट टाइम नेपाल में 4 लाख वैवाहिक अंगीकृत नागरिकता छै ओइसे की बिगड़ जतै यौ ओइसे की बिगड़े वाला छै 60 लाख तो हिंदू एठाम नेपाल के लोग हिंदुस्तान में रह रहल छै 60 लाख ओतबे इंडिया के लोग एठाम रह रहल छै ओकरा कोनो दिक्कत नहीं लेकिन एकटा परंपरा छै वैवाहिक रोटी बेटी के जे संबंध छै रोटी बेटी के संबंध छै और श्री राम जी संगे अब बीरगंज में छै तो सरजुग नदी कतऽ छै सरजुग नदी कतऽ छै नंदीग्राम वन कतऽ छै मणि पर्वत कतऽ छै सब देव पड़लै ना जबरदस्ती ओतबे नहीं कम से कम जकरा जयंती में यहाँ गेल उनको सम्मान करती उनकर आखिर रामायण वो लिखलखिन वैसे उनकर जे ख्याति भेटलै उनकर जयंती मनायल जाइ छै उनका जयंती में यहाँ समावेश केलखिन कम से कम उनको तो सम्मान करती उनको आप मान के लिए उनका रामायण में तो नहीं छै ना उनकर जे वो अनुवाद कहने छथिन रामायण के वही रामायण में तो नहीं छै जे अयोध्या नेपाल में छै तो किछ नहीं मेरे मन को भाया तो कुत्ता काट के खाया किछ बजे छै तो मिथिलावासी के जनकपुरवासी के जे संस्कृति छै अयोध्या संगे के जे संबंध छै तै के कतौ न कतौ ब्रेक कैल जाए ओ हिंदुस्तान संगे ओ बदला रहल छै दुश्मनी लऽ रहल छै से बात नहीं छै ओ मधेसी के कोनो न कोनो हिसाब से काल्हि के मधेसी नहीं छै आइ जागरूक भऽ रहल छै आइ संसद में मधेसी के बढ़िया उपस्थिति छै आन
पार्टी में सोहो मधेसी जे छै उनका कोटा देवे पड़े छै। आई से जब 20 साल पहले जब मंत्रिमंडल गठन हो छलिए तऽ ओहिमे एकोटा मधेसिया नहीं रहे छलिए, लेकिन आई रहे छै। वो कांग्रेस के हो एमाले के हो, वो कतौ न कतौ मधेसी समुदाय के जागरूकता एलिए तै के कारण से छै। और वो खास क कांग्रेस और एमाले के लोग बेसी नेकपा के लोग जे बात के बुझ नहीं रहा छै, जे मधेश आंदोलन, मधेसी के भावना, मधेसी प्रति के मोह के कारण ही हमरा किछ बेसी जगह भेट रहा है। से बात उनको सबके बुझे पड़ते। अन्य जे कर्मचारी सब छै वो सब एठाम आयल छै, सरकार के में जागीर करे छथिन, लेकिन उनका सबके मन में बात के हम दावी कर सके छी कि सबके मन में ई छै जे केपी शर्मा ओली बदमाशी कर रहल छै, मधेसी के भावना संगे खेलवाड़ कर छै, इंडिया के नहीं एहि क्षेत्र के संस्कृति पर आक्रमण भ रहल छै। और दुनिया में नेम छै, दुनिया में एकटा नेम छै कि कोनो क्षेत्र के जो बर्बाद करे के होय तो ओकरा संस्कृति पर आक्रमण कैल जाए, ओकर जो परंपरा छै ओहि पर आक्रमण कैल जाए, उनकर जो मान्यता है ओहि पर आक्रमण कैल जाए। जेना हम उदाहरण के रूप में कहल जाए, जखन ईस्ट इंडिया कंपनी हिंदुस्तान में एली तो सबसे पहले हिंदुस्तान के स्वास्थ्य पद्धति या शिक्षा पद्धति खारिज कर दिलकै। किया? एहि दुआरे कि हिंदुस्तान के भरतखंड में या छै, ओकर गलत अर्थ नहीं लागे जाय कहल के जे नहीं यो भारत में छै, भारत में नहीं छै, लेकिन भरतखंड में छै। सब करा के घर में पूजा होइया तो मंत्र पढ़ावे भरतखंडे आर्यावर्ते। और आई केपी शर्मा ओली जी कह रहल छी कि नहीं अयोध्या नेपाल में छै। रे बाबा, अयोध्या जनकपुर वहिया के छै, जहिया नेपाल रही न तहिया भारत रहे, जय श्री राम किछ नहीं रहे। तहिया से ये क्षेत्र है, ये परंपरा है। तो निश्चित रूप से जे गुरुकुल के जे भरतखंड में एक परंपरा छलिए, गुरुकुल के परंपरा चली। सुबह लोग उठे चलिए, बच्चा माय बाबू के प्रणाम करे चलिए, विद्यालय में जाके गुरु के प्रणाम करे चलिए, एक सम्मान बनल रहे चलिए। मतायर बाप के दहिया एना वृद्धाश्रम में नहीं भेजल जाए चलिए, वो भरतखंड के संस्कृति चलिए, ओकरा अंग्रेज समाप्त कर दिलकै। दोसर तरफ स्वास्थ्य पद्धति एना हॉस्पिटल गलकट्टी नहीं होय छलिए। जेना गांव में लोहार रहे छै, जेना गांव में सोनार रहे छै, तेना डॉक्टर रहे छले झोरा में जड़ी बूटी लके गांव में घूमी छलिए। एगो पुरिया दर्द रहे, ओकर बीमारी ठीक हो जाए, एते बीमारी नहीं पड़ी छले। ओकरा सबके समाप्त करके एक आधुनिक शिक्षा लेलकै, आधुनिक उपचार पद्धति लेलकै। और दोसर में वो ईस्ट इंडिया कंपनी से नमहर खतरनाक, ओकरो दादा के ताकत नहीं भेले वो ईस्ट इंडिया कंपनी के जे कह देते जे जनकपुर भारत में है, अयोध्या नेपाल में छै, ओकरो ताकत नहीं भेले। ओकरो से खतरनाक साबित भ रहल छै केपी शर्मा ओली। जनकपुरमा विश्व हिन्दू युवाहरूले गरेको प्रदर्शन, त्यहाँ साधु सन्तहरूले दिएको भाषण हामीले तपाईहरुलाई हेरायौं। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जब जनकपुर आउनुभयो र उहाँका स्वागतका लागि पनि प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुन्थ्यो। दुवैजना एकै ड्रेस कोडमा जनकपुरको प्रशंसा गर्दै रामायण सर्किट लगायतमा सम्झौताहरू भएको थियो। तर केही समयपछि अर्थात् अहिले आएर जसरी जनकपुरको विषयमा कुराहरू, यो अयोध्याको विषयमा कुराहरू आएको छ र यसले कतै न कतै जनकपुर र अवध बीचमा, अयोध्या बीचमा सम्बन्धमा केही समस्या ल्याउँछ कि भन्ने पनि आशंकाहरू छ र त्यो आशंकाको त्यो दृष्टिकोणले पनि एक प्रकारले साधु सन्तहरू बहस गर्न थालेका छन्। विभिन्न ठाउँमा अहिले यो चर्चाहरू, परिचर्चाहरू भइरहेको अवस्था पनि छ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ महन्त नवल किशोर शरण, सुन्दर सदन जनकपुरका। नवल किशोर जी, टाइम्स टेलिभिजनमा स्वागत छ। हेलो हेलो हेलो। हाँ जी नवल जी, टाइम्स टेलिभिजनमा स्वागत छ।
धन्यवाद। सबभन्दा पहिला त यो मिथिला र अवधको बीचको सम्बन्ध के हो अलि प्रस्ताइदिनुहोस्। होइन, मिथिला र अवधको सम्बन्ध भनेको त्यो नेपाल र भारत एउटा दुईटा देश छ। त्यो दुईटा देशको स्थापना हुनुभन्दा पहिलाको सम्बन्ध हो होइन। हामीले छोरी दिएका छौँ, चेली दिएका छौँ र अयोध्या का राजकुमार श्री रामजीले हाम्रो चेली लानु भएको छ र दुईटै बीच वैवाहिक सम्बन्ध एउटा के छ भन्दाखेरि हाम्रो त्यो बहिनी त्यहाँ गएकी हुन् र रामजीको मिथिला ससुराली हो र त्यही सम्बन्ध हामी अहिलेसम्म कायम राखेका छौँ। अनि खुसी हुनुपर्ने हो नि त। अयोध्या भारतमा थियो, अहिले प्रधानमन्त्रीजीले नेपालमै छ भनेर भनिदिँदाखेरि तपाईँहरू त झन् खुसी हुनुपर्ने हो, विरोधमा उत्रिनु भएको छ। होइन, एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि भन्दैमा होइन, कसैले केही भन्दैमा होइन, हामीले यहाँ बनाएको फलानो घर नै ताजमहल हो भनेर भन्दा फलानो नै लाल किला हो भनिरहँदा त्यो सम्भव हुन्छ? हामी के हाँसुको पात्र बन्ने हो दुनियाँमा? हाम्रो त्यही काम हो। हामीलाई दुनियाँले के भन्छ? हामी त्यस्तो भइरह्यो। हामीलाई यो पनि थाहा छैन कुनै कुरा भनिदिनको लागि त्यसको त डकुमेन्ट त चाहियो। आज शास्त्र पुराण भनेको त शास्त्र पुराणको त आज कसैले 200-400 वर्षमा लेखेको ग्रन्थहरू होइन होइन। त्यसमा अयोध्या छ, अयोध्याको नजिकै नन्दीग्राम छ, त्यो सरयुको किनारामा अयोध्या छ भनेर त पहिलादेखि नै भन्दै आएको। त्यहाँ मणि पर्वत छ होइन, हनुमानगढी छ होइन, अयोध्याका त्यो राजा हनुमानजी हुन् होइन, रामजीले दिएका हुन्। त्यो यावत कुरा हुन्छ। एउटा त्यो फलानो ठाउँ भन्दैमा त्यसरी हुन्छ? हिजो कसैले हजुर हिजो मैले एउटा अनुसन्धान जसको अनुसन्धानले के देखायो भने एकजना अनुसन्धानविद हुनुहुन्छ लोकमणि पौडेल, उहाँको अनुसन्धानले के देखाएको छ भने अयोध्या त्यही वीरगञ्ज र चितवनको बीचमा ठोडीमा पर्छ भनेर उहाँले के भन्नुभयो भने त्यो हिसाबमा अनुसन्धान भएको छैन र वाल्मीकि रामायणमा जसरी अयोध्याको वर्णन छ ती सबै वस्तु स्थिति अहिले पनि हाम्रो नेपालमै विद्यमान छ। होइन, वाल्मीकि रामायणमा के आधार दिनुभएको छ? वाल्मीकि रामायणको त्यस्तो के रामायण आधार उहाँले दिनुभएको छ? अर्को कुरा म तपाईँलाई भन्छु, त्यो उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले के भनिराख्नु भएको थियो भन्दाखेरि अब त्यति टाढा कहाँ चेली लिन आउँछ मान्छे, त्यति टाढा कहाँ विवाह हुन्छ भनेर भनिरहनु भएको थियो होइन। त्यति बेला टेलिफोन पनि थिएन होइन। उहाँलाई के स्मरण गराउन चाहन्छु भन्दाखेरि त्यही धर्मशास्त्र हामी कस्तो उसमा परिसकेका छौँ भन्दाखेरि हामी आफ्नै शास्त्र पुराणलाई ख्याल नगर्ने, हामी भरत खण्डमा पर्छौँ, आर्यावर्तमै पर्छौँ होइन। यो नेपाल र भारत भनेको आजको हो। आज म 1-2वटा तपाईँलाई गम्भीर कुरो बताउँछु। आजभन्दा 2200 वर्ष पहिला हाम्रा पूर्वज कालिदासले, त्यो साइन्टिस्टको पूर्वज अलगै होला, कालिदासले मेघदूत भनेर कविता लेख्नु हो। उहाँको आशय के थियो भन्दाखेरि ऊ आफ्नो श्रीमतीलाई चिठी पठाउन लाग्दा होइन त्यो मेघलाई होइन बादललाई के भन्नु भन्दाखेरि त्यो पुर्याइदियो। अनि वैज्ञानिकहरूले भने बादलले चिठी पुर्याउँछ, तर त्यो कुरालाई गम्भीरतापूर्वक लिएको भए आज टेलिफोनमा कसले संवाद पुर्याउँछ? अर्को कुरा, रामायणमा त्यो पुष्पक विमानको त्यो चर्चा गरिएको छ। 8औं तल्लामा तपाईँको 8औं तल्लामा रामजी विराजमान हुनुहुन्थ्यो अन स्पोट र 6औं जना तपाईँको अन बोर्ड होइन बसेका थिए। अनि वैज्ञानिकहरूले पनि 8 तल्लाको कहीँ ऊ हुन्छ विमान हुन्छ, तर 2-3 तल्ला त अमेरिकाले त बनाइसके त। अब 8 तल्ला बन्दैन त्यसको ग्यारेन्टी कसले दिने? आज संसारमा सबभन्दा लाइभ टेलिकास्ट कहाँनिर भयो? महाभारतको लाइभ टेलिकास्ट सन्देहले गरे होइन। त्यसको आधारमा दुनियाँको उसमा टेलिभिजन छ। हाम्रो जुन धर्मशास्त्रहरू छन् त्यो बिल्कुल वैज्ञानिक छन् र त्यही आधारमा तपाईँको हाम्रो 1600 शताब्दीमा जुग साल जो जनपर भानु
हैन र तपाईँ त यसरी अब त्यो लामो जाला त्यो गुना गरेर यसरी हिसाब निकाल्नुहोस् जुग सहस्र यसरी निकाल्नुहोस् तपाईँको त्यो ठ्याक्क अहिले जुन 1800 शताब्दीमा वैज्ञानिकले जो दूरी पत्ता लगाउनु भएको छ हाम्रो गोस्वामी तुलसीदासले 1600 शताब्दीमा लेखिदिनु भयो भनेपछि यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि हाम्रो शास्त्र पुराणमा जुन कुरा लेखिएको छ त्यो विज्ञान सम्बद्ध छ र त्यसमा खेलाँची गर्नु हुँदैन त्यसलाई छेडछाड गर्नु हुँदैन छेडछाड गरियो भने हामी आफै मजाकको पात्र हुन्छौँ त्यसकारण कसैले भन्दैन वीरेन्द्रजी तपाईँलाई म स्मरण गराउन चाहन्छु 1-2 दिनमा यति चाँडो हिजो मात्रै तपाईँ भारतीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी र हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले संयुक्त रूपमा बसको उद्घाटन गर्नुभएको छ अयोध्या पुर्याउनलाई देखिए त्यहाँ वीरगञ्ज पुर्याउनु भयो हो अयोध्या पुर्याउने भयो अनि आफैले गर्ने के यो मजाक हो बिना तथ्य प्रमाण दुनिया सामु अब त पुरातत्व विभागले त्यो क्षेत्रको अनुसन्धान उत्खनन गर्ने त्यसो भए अब त्यसका प्रमाणहरूलाई त मान्नु पर्ने अवस्था आइसक्यो नि यदि उत्खनन भएर त्यो प्रमाणित हुन्छ भने सबैले मान्नु पर्छ हैन उत्खनन भएर मान्यो भने सबैले जतिखेर उत्खनन आउँछ के प्रमाण आउँछ हैन त्यसमा पनि डिबेट होला नि आज कुनै वकिलले हजुर हैन कुनै वकिलले आफ्नो तथ्य प्रमाण तपाईँ अदालतमा जानुभयो भने एउटा पक्षले भनिराख्दा यो नै सही हो जस्तो लाग्छ तर त्यो अन्तिम होइन त्यसमा डिबेट हुन्छ र अन्तिम फाइदा मेरो भनाइ कहाँ रहेछ भन्दाखेरि यो षड्यन्त्र हो भारत र नेपाल बीचको जुन रोटी बेटीको सम्बन्ध हो त्यसमा कुठाराघात भएको छ र यसरी भनिराख्दा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनिराख्दा भारत नेपालको मात्रै होइन कि विश्वमा करोडौं जुन हिन्दू धर्मावलम्बीहरूको उनको आस्थामाथि ठेस पुगेको छ अनि यो राजनीति मुद्दा हो यसलाई राजनीति मुद्दा बनाइदैछ त्यसलाई यसरी बुझ्दा पनि हुन्छ हैन यसलाई यसरी भन्न मिल्दैन यो राजनीतिक मुद्दा होइन हैन राजनीतिक गर्नको लागि तपाईको कुनै समुदायको कुनै समाजको तपाई संस्कृति माथि खेलवाड गर्न पाउनुहुन्न त्यो छुट छैन राजनीतिमा त्यो प्रधानमन्त्रीको कथन भनेको त्यो राजनीति गर्नको लागि आएको हो त्यसलाई त्यसरी बुझौं हैन राजनीति गर्नको भने सीमा हुन्छ कि हुँदैन हुन्छ म आज बिहान एउटा कार्यक्रममा पनि गरेर भनेको थिएँ जब सुन्दरी जेलमा बीपी कोइरालासँग एउटा सेना भेटे र उहाँले के भने सेनाले के भने भन्दाखेरि हामीले सरकारले भने जे पनि गर्छ अनि विश्वेश्वर प्रसाद कोइरालाले के भने जे पनि गर्नुहुन्छ बलात्कार गर्नुहुन्छ हो म बलात्कार गर्छु अनि त्यस पछाडि विश्वेश्वर कोइरालाले के भने भन्दाखेरि के तपाईँ त्यो बलात्कार गर्ने हुने महिला तपाईँको आमा पर्यो भने के गर्नुहुन्छ अनि त्यो चुप लाग्यो भनेपछि सीमा हुन्छ यो त सीमा राजनीतिमा जे पनि हुन्छ भन्दाखेरि हदैसम्म यो त भएन नि कसैको संस्कृतिमाथि तपाईँको भावनामाथि ठेस पुर्याउने हो यसो हुन्छ अनि जनकपुरको तपाईहरु साधु सन्त त्यसपछि यहाँ धेरै संस्कृति विद्वानहरु भए हैन ती सबैले जनकपुरको अनुसन्धान या जनकपुरसँग जोडिएको विषयमा अनुसन्धान किन गरेन आज यस्तो बहसको अवस्था आयो किनभने भारतले धेरै अनुसन्धान गरिसकेको अयोध्यामा त्यसपछि रामका सम्बन्धहरुको विषयमा रामका यात्राहरुको सम्बन्धमा धेरै अनुसन्धान भएको छ तर त्यो आधारमा यता अनुसन्धान नभएर यस्तो अवस्था आएको पनि भन्छ कतिपयले त यो पनि भनिरहेको छ कतिपय विद्वानहरु भारतीय विद्वानले के भन्दो रहेछ भने यो अहिले जसरी जनकपुरलाई भन्दै छ आस्थाको आधारमा मात्रै हो यो जनकपुर होइन पुस्तक छ पुस्तक प्रकाशित गरेर उहाँहरूले के दाबी गर्नुभएको छ भने मधुबनी जिल्लाको सौराठ निरको ठाउँ जनकपुर हो कतिपयले बलिराज गढीलाई जनकपुर मान्नु भएको छ यस्तो अवस्था छ भने हामीले किन त्यसतर्फ ध्यान दिन सकेनौं अहिलेसम्म वीरेन्द्रजी यो तपाईले भनिरादा यस्तो सही हो भारतमा का पनि धेरै जस्तो विद्वानहरूले त्यस्तो दाबी गरेका छन् हजुर तर हिन्दू धर्मावलम्बीका अगुवाहरू साधु सन्तहरू त्यसरी त्यो कुरामा विश्वास गर्नेवाला थिएन तपाईँ अयोध्यामा गएर भन्नुहोस् यो जनकपुर भनेको फलानु ठाउँमा चाहिँ मान्न तयार थिएन किनभने र तपाईले भने अनुसन्धानको कुरा अनुसन्धान त जनकपुरका विषयमा सरकारको काम हो विद्वानको काम हो त अनुसन्धान गर्छन् तर एउटा कुरा कुनै ठाउँमा एउटा गाई छ भने हैन यो गाई हो कि होइन भने अनुसन्धान गर्ने हो नि त्यो ठ्याक्कै हेर्नु यही गाई हामी शास्त्र पुराणमा यसरी विश्वास गर्छौं र गर्नुपर्छ
हाम्रो भनाइ त्यहाँनिर हो, यो जनकपुर हो। त्यो कति सत्य हो भने तपाईँ मानव हो र म पनि मानव हो, त्यही सत्य यो पनि छ कि यो जनकपुर हो र त्यहाँ युपीको सर जहाँको राजकुमार रामजीको र यहाँको राजकुमारी सीताको विवाह सम्पन्न भएको। धन्यवाद हामीसँग कुराकानीको लागि। जी धन्यवाद। उहाँ हुन्थ्यो नवल किशोर शरण, महन्त सुन्दर सदन जनकपुरको। उहाँसँग हामीले अहिले देखिएका विवाद अयोध्या र जनकपुरको या खास गरेर भन्ने हो भने अयोध्याको विवादको विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। अहिले साधु सन्तको बीचमा एउटा आक्रोशको अवस्था के छ भने यो कतै न कतै यो सम्बन्धलाई यसरी विवादास्पद बयानले सम्बन्धलाई पछाडि धकेल्छ कि भन्ने पनि कुराहरू छ।